आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। कोरोना संकटको कारण करिब 6 महिनाको बन्दपछि आगामी 10 अक्टोबरदेखि सिक्किममा पर्यटनसित सम्बन्धित गतिविधि पुनः सुरु हुन गइरहेको छ। सरकारको यस घोषणापछि आधा वर्ष नोक्सानी खपेर विभिन्न समस्या झेल्दै आएका राज्यका पर्यटन हितधारकहरूले राहतको सास फेरेका छन्। अर्कोतिर राज्यमा बढ्दो कोभिड-19 को संक्रमणको अवस्थाबीच यसरी पर्यटकहरूको निम्ति राज्यका प्रवेशद्वार खुल्ला गर्दा एक प्रकारको भयको माहौल पनि देखिएको छ। 10 अक्टोबरदेखि पर्यटकहरूलाई स्वागत जनाउन पर्यटन हितधारकहरू कतिको तयार छन् भन्ने बारे सिक्किम टुरिज्म डेभलपमेन्ट कर्पोरेसनका अध्यक्ष तथा सिक्किम ट्राभल एजेन्ट्स एसोसिएसन अफ सिक्किमका सल्लाहकार लुकेन्द्र रसाइली र सिक्किम युनाइटेड टुरिज्म एसोसिएसनका अध्यक्ष गणेश शिवकोटीसित प्रश्न गर्दा सबै हितधारकहरू तयार अनि उत्साहित रहेको बताएका छन्। सिक्किमको यो जति पनि स्टेक होल्डरहरू छ अब मार्च 5 तारिकदेखि चाहिँ पीडित छ। एउटा केही राहत पनि आएको छैन बिकज हाम्रो त्यो अब इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट अनुसार मात्रै हुन्छ राहतहरू भन्ने, तर यस्तो सफरिङ चाहिँ एकदमै बेसी छ। त्यसले गर्दा के भएको छ भने चाहिँ स्टेक होल्डर पनि उहाँहरूले आफैले पनि प्रिपेयर गर्नुभएको छ। बहुत होमस्टेहरूले तपाईँको ट्राभल एजेन्सीहरू त्यहाँदेखि होटेलहरूले आफैले चाहिँ टुरिस्ट आएको दिन चाहिँ हामी चाहिँ सुरु गर्ने भनेर। त्यसमा अहिले के भएको छ भने तपाईँको सबैलाई नै चाहिरहेको थियो। अब सङ्क्रमण पनि त्यति नै बढिरहेछ। अनि अर्को तपाईँको प्रब्लम के छ भने चाहिँ अब त्यहाँनिर चाहिँ अब भित्रबाट टुरिस्ट बाहिरबाट टुरिस्ट आउँदा जाँदाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ अब यो कोभिडको पोजिटिभको डर भन्ने एउटा छ। त्यसको लागि चाहिँ डिपार्टमेन्ट अफ टुरिज्म भयो, गभर्मेन्ट अफ सिक्किमले एउटा एसओपी तयार गरेको छ। अनि त्यो एसओपी चाहिँ तपाईँको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडरमा चाहिँ हेल्थ डिपार्टमेन्टलाई पनि अलिकति उहाँहरूले पनि हामीलाई सघाउनुको लागि चाहिँ उहाँहरू चाहिँ रेडी हुनुभएको छ। गरेर चाहिँ अब के छ भने चाहिँ उहाँ अब टुरिस्टलाई चाहिँ भित्राउनुभन्दा पहिला 10 तारिकदेखि अगाडि भित्राउनुभन्दा चाहिँ 27 तारिकभित्रमा चाहिँ यो तपाईँको ट्रेनर्स ट्रेनिङ हुनेवाला छ। जुन चाहिँ एउटा होटेलमा तपाईँको कुनै पनि एउटा मालिक या जेनरल म्यानेजर छ भने चाहिँ उहाँले ट्रेनिङ गर्नु पर्यो पहिला। त्यहाँदेखि त्यसको सट्टामा उहाँले चाहिँ फेरि उहाँको तमाम काम स्टाफहरू काम गर्नेहरूले चाहिँ उहाँलाई ट्रेनिङ दिनु पर्यो। गर्दाखेरि तपाईँको अब हामी त रेडी छौँ, हामी वेट गरिरहेको छौँ टुरिस्ट कहिले खोल्छ भनेर। तर यति हो, अब हामीले पनि बुझ्नुपर्ने हो अलिकति डिसिप्लिन चाहिँ कम्प्लिटली मेन्टेन गर्नुपर्ने छ। किनभने तपाईँको खालि पैसा मात्रै हेरेर हुँदैन। हाम्रो भल्नरेबल पपुलेसन पनि छ, जस्तै बाजे बज्यूहरू छ, अलिकति कोमर्बिड पेसेन्ट्सहरू पनि सिक्किममा छ, अनि सानसानो नानीहरू पनि छ। अब फेरि यो टुरिज्म तपाईँको खोलेन भने पनि हाम्रो इकोनोमी खतम भएर गइसक्यो। अब हाम्रो कन्ट्रीकै इकोनोमी हेर्नु भने -3 है 23% को घाटामा अहिले जाँदैछ जिडिपी भनेपछि चाहिँ अब यसको चाहिँ के छ भने अलि इमिडिएट इफेक्ट त हामीलाई थाहा छैन त्यति साह्रो। किनभने हामी त अब अहिले सबैजना अन्डर लकडाउन, यतै लकडाउन उतै लकडाउन छ। तर अब यो जब चाहिँ एक दिन चाहिँ अब त्यो दबाई सबाई निस्केपछि चाहिँ त्यति बेला चाहिँ असर चाहिँ त्यति बेला परेको हुन्छ। अनि हामी फेरि ब्याक गएर हामीलाई त्यसलाई यो गभर्मेन्टले अब डिसिसन लिनुभयो, एकदमै यो पर्यटक हित धारकहरूको लागि एकदमै एउटा रिलिफ जस्तो प्याकेजै जस्तो आएको छ हाम्रो लागि। यसमा हामी सर्वप्रथम त हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई र इन्टायर हाम्रो टुरिज्म फ्याटर्निटी जति पनि हुनुहुन्छ, टुरिज्म मिनिस्टर साहबदेखि लिएर हाम्रो चेयरम्यान साहब जति पनि हुनुहुन्छ, एडभाइजर, सबैलाई हामी हाम्रो आन्तरिक हृदयबाट उहाँहरूलाई एउटा कृतज्ञता व्यक्त गर्दछौँ। र यसमा चाहिँ जुन चाहिँ अब गभर्मेन्ट अफ इन्डिया एज अ गभर्मेन्ट अफ सिक्किमले जुन हेल्थ डिपार्टमेन्ट र हाम्रो टुरिज्म डिपार्टमेन्टसँग मिलेर एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसेस भनेर एसओपी गरिदिनु भएको छ। त्यसमा चाहिँ अब के थियो भने चाहिँ पहिला अब जुन यो अब टुरिस्ट खोल्ने भन्दा चाहिँ अब एउटा के भन्छ सिक्किम त अब एउटा टुरिज्म डेस्टिनेसनै भएको कारणले प्रायः जस्तो चाहिँ अब टुरिस्टहरूको इन्क्वायरी पनि अलिक आउँदैछ हामीमाथि। र अब सधैँको जस्तो त हुँदैन होला, किनभने तर कम्ती मात्रामा जुन चाहिँ अब फ्लो हुन्छ त्यो चाहिँ कम्ती मात्रामा हुन्छ जस्तो लाग्छ हामीलाई। र यसको लागि चाहिँ जुन चाहिँ अब गभर्मेन्ट अफ सिक्किमले एउटा गाइडलाइन्स दिनमा अब 5000 जना जुन चाहिँ ल्याउने
भन्ने छ। यो चाहिँ एकदमै राम्रो हो, किनभने यसले गर्दा एउटा क्वालिटी टुरिज्म पनि हामीले सुरु गर्नु सक्छ यसमा। र हामी त अब रेडी नै छौँ, किनभने अहिले जति पनि ह्याम्पर भइरहेको छ टुरिज्महरू, यो एउटा रिलिफ हो। र हामी ट्राभल एजेन्सीदेखि लिएर हामी होटल इन्डस्ट्रीदेखि लिएर हाम्रो होमस्टेजहरूदेखि लिएर जति पनि बस्तीमा पनि हुनुहुन्छ उहाँहरू पनि अब सबैजना प्रिपेयर नै छौँ। गोर्खा जनमुक्ति मोर्चा 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिमा बिबी राईको उपस्थितिमा एउटा सभा सम्पन्न भयो। सभामा विशेष गरी खरसाङ महकुमा समिति अध्यक्ष समीर दिब्लोन, नारी मोर्चा केन्द्रीय समिति सचिवा अनि अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिको नयाँ नारी मोर्चा गठन गरियो। उक्त कार्यक्रमको अवसरमा स्वास्थ्यकर्मी, आशाकर्मी अनि कोभिड-19 को यस महामारीको समयमा फ्रन्टलाइन वरियर्सहरूलाई सम्मान पनि जनाइयो। कार्यक्रम विषयमा खरसाङ नगर पार्षद एवं 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टि कोअर्डिनेटर श्याम शेर्पाले विस्तृत रूपमा जानकारी दिएका छन्। नयाँ विचारमा परिवर्तन हुँदै आउँदाखेरि यहाँनिर यो पालि पार्टीले लिएको बुदाहरू कतिवटा छ। यो बुदाहरू अस्ति 22 अगस्तको दिन सौरेनीको मिटिङमा सेन्ट्रल कमिटीमा लिएको थियो। अनि त्यही बुदाहरू लिएर हामी समष्टि जग्गा गएर यसरी हामीले प्रचार गर्दैछौँ। अनि समष्टिका प्रतिनिधिहरू आए पश्चात तपाईँ आफ्नो बुथ लेभल अनि घर दैलो आधारमा प्रचार गरिदिने भन्ने हामी यहाँबाट राम्रो निवेदन गर्दछौँ। प्रथम मुद्दा अघि भन्नुहुँदै थियो दिदीले पर्चापट्टाको मुद्दा आएको छ। किन चाहिँ पर्चापट्टा के हो यो पर्चापट्टा? त छ त, मान्छे बसिरहेको छ त। खरसाङ नगरपालिका क्षेत्रमा 20 वटा वार्ड छ। याद छ? 20 वटा वार्डमा 9 एकड जमिन भेस्टेड छ। नगरपालिकाले तपाईँलाई होल्डिङ नम्बर पनि दिएको छ, तपाईँले नगरपालिकामा कर पनि तिर्नु हुँदैछ, तर तपाईँको पर्चापट्टा छैन। हामीले आजदेखिको पर्चापट्टा हुनुपर्छ। भाग्य राम्रो हुन त भगवान, हामी त सिधा भएर होला कि पाहाडे सिधै हुन्छ, गोर्खे सिधै हुन्छ, कतै न कतै कसै कस्तो हुन्छ क्या आस्था। भाग्य राम्रो त हाम्रो कोरोना आयो, गोर्खाको लागि राम्रो हो कोरोना आएको। म त कछु कोरोना आयो। कोरोना नआएको अगाडि के थियो भन्नुहोस् त? कोरोनाको अगाडि के थियो? धुमधडाका विश्वमा कोरोना आयो, तर भारतमा के थियो कोरोना आउनु अगाडि? एनआरसीको कुरा त। आज हिमालय कला मन्दिरमा हिमालय कला मन्दिरको 17औं स्थापना दिवस सम्पन्न गरियो। उक्त कार्यक्रम उषा गोमदिनको अध्यक्षतामा वसन्त छेत्री, चन्द्रमित लक्ष्म, ज्योतिरत्न तुलाधार लगायत अन्य अतिथिको उपस्थितिमा सम्पन्न गरियो। उक्त समारोहमा हिमालय कला मन्दिरका अग्रज कलाकार त्रिरत्न तुलाधारलाई सम्मानित पनि गरिएको थियो। हिमालय कला मन्दिरको यस 17औं स्थापना दिवसको विषयमा कला मन्दिरका महासचिव मेनुका प्रधानले विस्तृत रूपमा जानकारी दिएकी छिन्। सचिव, आज 20 सेप्टेम्बर 2020 को दिन हिमालय कला मन्दिरको स्थापना दिवस 17औं, किनभने हिमालय कला मन्दिर 1950 सालमा स्थापित भएको हो। त्यसमा हाम्रा धेरै अग्रज कलाकारहरू थिए जसले चाहिँ हिमालय कला मन्दिरमा आफ्नो योगदान दिएर कला मन्दिरलाई त्यहाँसम्म पुर्याउनु भयो। उहाँहरूलाई पनि स्मरण गर्दै उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति हामीले आजको कार्यक्रम आयोजन गरेका थियौँ। अनि
सबै कलाकारहरूलाई हामीले निम्त्याउन सकेनौँ किनभनेदेखि अहिले कोरोना कालले गर्दाखेरि हाम्रो कलाकारहरू अथवा उमेर पुगेकाहरू पनि आउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि जति पनि भेला भएका थिए अग्रज अनुज कलाकारहरू उनीहरूले श्रद्धाञ्जली अर्पण गरे अनि त्यसै दिनलाई यो छेक पारेर हामीले कला मन्दिरका एकजना वरिष्ठ लब्ध प्रतिष्ठित तबलावादक सितारवादक श्रीमान त्रिरत्न तुलाधरज्यूलाई पनि सम्बर्धना जनाउने निधो गरेका थियौँ किनभने उहाँहरूको योगदान हिमालय कला मन्दिरमा ठुलो छ। यो हुन त कला मन्दिरमा धेरै ठुला कलाकारहरू आए गए प्रशिक्षण लिए अनि उनीहरूले नेपाली साङ्गीतिक जगतको नाटक जगतको एउटा इतिहासै कायम गरेको छ। अनि त्रिरत्न तुलाधरज्यू चाहिँ हिमालय कला मन्दिरका संस्थापक सदस्य पनि हुनुहुन्छ अनि उहाँले आफ्नो जीवनकालमा बिताउनु भएको दिनहरू संस्मरण गर्दै आज उहाँ उपस्थित हुन नसके तापनि उहाँको छोरा ज्योतिरत्न तुलाधर आएर सो सम्मान ग्रहण गर्नुभयो। हामी अति नै भाग्यशाली छौँ कि एकजना भए पनि हाम्रो जीवित संस्थापक सदस्यलाई हामीले सम्मान जनाउन पायौँ। अनि हुन त यो कुरा धेरै अघि नै हुनुपर्ने थियो, यो काम सम्मान आदरपूर्वक गर्नुपर्ने थियो, तर हिमालय कला मन्दिर कति समयसम्म चाहिँ निष्क्रिय रह्यो, त्यस्तो परिस्थिति नै त्यस्तै पर्यो। तर आज उहाँलाई हामीले सम्मान गर्न पाउँदा हामी अति नै खुसी लागेको छ हामीलाई अनि हामीले उहाँलाई बधाई पनि दिन्छौँ अनि धन्यवाद पनि दिन्छौँ अनि उहाँको आशीर्वाद सधैँ हामीलाई रहिरहोस् यही ईश्वरसित साथै उहाँसित कामना गर्दछौँ। उहाँ सुस्वस्थ रहोस् अनि दीर्घायु रहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। अखिल भारतीय गोर्खा लीग प्रताप खाती गुटले आज दार्जिलिङमा भर्चुअल जनसभा आयोजना गर्यो। सभापछि आयोजित प्रेस भिलामा महासचिव प्रताप खातीले भाजपाले आफ्नो सुविधा अनुसार स्थायी राजनैतिक समाधान भनिए पनि गोर्खाल्यान्ड पन्थीहरूले गोर्खाल्यान्ड नै भनिनुपर्ने बताएका छन्। Don't want to share democracy with the people of Darjeeling. Okay, बङ्गालले डेमोक्रेसी हाम्रो मान्छेले इन्जोय गरोस् भनेर डेमोक्रेसीको फल हाम्रो मान्छेले के भन्छ स्वाद लियोस् भनेर चाहँदैन। त्यस कारणले गर्दा लास्ट 20 इयर्सदेखि त पञ्चायतको चुनाव नै छैन, हो कि दार्जिलिङ म्युनिसिपालिटीमा चुनाव छैन। अहिले अब यो जिटिए भन्ने कुरामै अब उनीहरूको मान्छेलाई उहाँहरूको चौकीदार अपोइन्ट गरेर बारम्बार 6 महिनामा सार्ने उयो गर्छन् अनि चौकीदार हुनेहरू सरकारी मान्छेहरू हुन् तर उनीहरूलाई राजनीतिक पार्टी गर्न छुट दिएको छ, हो कि त्यसले गर्दाखेरि उनीहरूले चाहन्छन् अब हाम्रै मान्छेको गल्ती हो कि जो गधा हुनु माग्छ त्यो त गधा गल्ती हो नि त होइन। दोज वान्ट टु बिकम एन आस त्यो त उसको द्याट इज हिज मिस्टेक, हो कि हाम्रो मान्छे चाहिँ बङ्गालको गधा हुनु हुँदैन। मेरो कुरा चाहिँ त्यो, हाम्रो कुरा चाहिँ त्यो, हामी चाहिँ स्वाभिमानी हुनुपर्छ। अब बङ्गालको इसारामा चल्ने हो भने त मदन तामाङ हुन सक्नुहुन्थ्यो नि त, हामी सक्थेनौँ त। वी आर द स्मार्टेस्ट पिपल, तर हाम्रो स्वाभिमानले दिँदैन। मेरो जातिको छातीमा टेकेर मेरो जातिलाई अब कुल्चेर मेरो जातिको अनुहारमा थुकेर बङ्गालको स्टुज हुनु मेरो मनले चाहिँ दिँदैन। र बङ्गालले हामीलाई गणतन्त्रको स्वाद पान गर्नु दिएको छैन, दिँदैन पनि। त्यस कारणले त हामीले छुट्टै राज्य मागेको त। वी वान्ट सेपरेट स्टेट फ्रम separation from the state of West Bengal within the Constitution of India, within the framework of Constitution of India, because Bengal is not practicing democracy in the proposed Gorkhaland region. बङ्गालले सबै राम्रो गर्दै थियो भने त हामी किन गोर्खाल्यान्ड मान्थ्यौँ? यहाँ नोकरी दिन्थ्यो, यहाँ टिचरको अपोइन्टमेन्ट ठिकसँगले गर्थ्यो, क्लर्क ठिकसँगले दिन्थ्यो, डब्लुबिसिएसमा हाम्रो मान्छेलाई दिन्थ्यो, नेपाली भाषालाई राम्रोसँगले प्रचार र प्रसार गर्नु दिन्थ्यो। आज डब्लुबिसिएसमा नेपाली भाषा दिँदैन, त्यस कारण हामीले गोर्खाल्यान्ड मागेको। आज हाम्रो सरकारी अफिसमा हाम्रो मान्छेहरू नोकरी चाकरी छैन, त्यस कारण गोर्खाल्यान्ड मागेको। हाम्रो टिचरहरूमा हाम्रो मान्छेको अपोइन्टमेन्ट छैन, त्यस कारण गोर्खाल्यान्ड मागेको। बङ्गालले सबै गरिदिएको थियो भने त गोर्खाल्यान्ड माग्ने जरुरतै थिएन नि त। टी गार्डनको वर्कर्सलाई मिनिमम वेजेस दिन्थ्यो भने गोर्खाल्यान्ड माग्ने जरुरत थियो, पर्जापट्टा दिन्थ्यो भने गोर्खाल्यान्ड माग्ने जरुरत थियो। यो सबै नगर्दै उनीहरूले डेमोक्रेसीको भाइलेसन गर्दै गरेकै कारणले गर्दा वी आर कम्पेल्ड टु डिमान्ड a separate state of Gorkhaland within the Constitution of India, because this demand will give
will empower Gorkhas to enact laws as per the requirement of Gorkhas. प्रेम सम्बन्धपछि नवजात शिशुलाई जन्माएर खोल्सामा फाल्ने एकजना अविवाहित युवतीलाई पुलिसले पक्राउ गरेको छ। आरोपी युवती 19 वर्षकी हुन् भने उनी सोरेङ महकुमा अन्तर्गत च्याखुङ निवासी रहेको पुलिस सूत्रले जानकारी दिएको छ। घटना दरमदिन समष्टि अन्तर्गत मुन्यु गाउँको हो। स्थानीय नागरिकले मुन्यु गाउँ स्थित वनपाखा खोल्सामा मृतक अवस्थामा नवजात शिशु देखेपछि गाउँमा खैलाबैला मचिएको थियो। फलस्वरूप सोमबारे पुलिस थानामा सूचना पाउन साथ ती मृतक शिशुको शवलाई शनिबार उद्धार गरी पुलिसले कब्जामा लिएको थियो। जाँचको क्रममा पुलिसले शनिबार एकजना युवतीलाई पक्राउ गरी केरकारपछि मेडिकल जाँचमा लगेका थिए। सोही मेडिकल रिपोर्टले ती शिशु उक्त युवतीकै रहेको पुष्टि भएको छ। आरोपी युवती विरुद्ध सोमबारे पुलिसले मामिला दर्ता गरेका छन्। यस घटनालाई लिएर सोमबारे पुलिसले अघिल्लो चरणको जाँच सुरु गरेको छ। राज्यको सबैभन्दा ठूलो खण्ड दार्जिलिङ पुलबजार खण्डलाई महकुमा बनाउने माग बिस्तारै जोड पक्रन थालेको छ। यसै क्रममा यस मागलाई कसरी अघि लैजानुपर्ने भन्ने बारेमा आज बिजनबारी सार्वजनिक भवनमा व्यापक रूपमा चर्चा गरियो। माग समिति संयोजक एलएम लामाको सक्रियतामा आयोजित सभामा बिजनबारी लगायत वरपरका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले महकुमा समितिको प्रारूप तयार बनायो। सभाबारे संयोजक लामाले थप जानकारी गराएका छन्। यो जुन मुद्दा छ, इस्यु छ, बिजनबारीलाई महकुमा हुनुपर्छ भन्ने, यो यस क्षेत्रको एकदमै जनताको मुद्दा सवाल भएकोले हामीले यसलाई अभ्यासको रूपमा गत 13 तारिकको दिन पनि एउटा सभा गऱ्यौँ र आज पनि फेरि त्यसलाई अझै विस्तृत चर्चाको निम्ति अर्को सभा आज हामीले सम्पन्न गऱ्यौँ। हामीले सुन्नुभएको छ कि तपाईँहरूलाई सञ्चारकर्मीहरूलाई धन्यवाद जनाउँछु। तपाईँहरूको मार्फत धेरै यो सवालमा प्रचार प्रसार भइरहेका छन् र अझै यसलाई विस्तृत यसको प्रचार प्रसार होस् भन्ने उद्देश्यमा नै आज हामीले विस्तृत छलफलहरू गऱ्यौँ र यो कार्यमा हामी झट्टै हामी लाग्नेछौँ भनेर हामीले आज कतिवटा सोच बनाएका छौँ। विशेष नै तपाईँहरूको आज यो कार्यक्रम यो क्षेत्रको जनताको निम्ति यो पहिलाबाट पनि मैले तपाईँलाई यसलाई जनाउन चाहेँ कि यो जुन क्षेत्र छ यसलाई अहिले बिजनबारी ब्लक भनेर सम्बोधन गरिन्छ अथवा यसको अफिसियल नाम दार्जिलिङ पुलबजार डेभलपमेन्ट ब्लक। यो पश्चिम बङ्गालकै सबभन्दा सुदूर अञ्चलमा छ अनि यो पश्चिम बङ्गालकै सबभन्दा ठुलो यसलाई त बिगेस्ट ब्लक इन वेस्ट बेङ्गल स्टेट हामीले त्यसलाई भनिरहेको छौँ। जस्तो कि अब यो बिजनबारी मात्रै अब एउटा सुनिने नाम हो, तर यो बाहेक पनि यसको क्षेत्र तपाईँको टुरिस्ट स्पट जो छ विश्वकै एउटा फालुट, त्यो पनि हाम्रो ब्लकभित्र पर्छ। त्यसको छेउमा गोर्खे समाधान भन्ने एउटा रिम्बिकको एउटा वार्ड छ, त्यो पनि यो ब्लकभित्र पर्छ। तर यति असुविधा छ, अभेग छ, उहाँहरूले सायद प्रशासनिक कतिवटा सुख सुविधाहरूदेखि उहाँहरू वञ्चित त्यहाँको जनता वञ्चित छ। यो क्षेत्रकै जनता पनि धेरै सुख सुविधादेखि सरकारी सहुलियतदेखि वञ्चित छ र यो महकुमा गठन गरेर कमसेकम साधारण जनताको पनि केही उनीहरूले पनि एउटा मौका सुविधा पाओस् भन्ने हाम्रो उद्देश्य हो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रेडीमेड की होलसेल दुकान जहां मिले सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। राजधानी गारमेंट्स, 2nd फ्लोर, स्टॉल नंबर 246-47, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 8348888881 या 9832495328। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। औषधि चाहिँ तपाईँलाई मैले अस्ति दबाई लिइदिनु भनेको थिएँ नि।
अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो र अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइ बस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। डाक्टर इन्द्रमान राई साहित्य कला प्रतिष्ठान हरिदास हट्टा दार्जिलिङद्वारा प्रकाशित वरिष्ठ गायक पुरनगिरीको गीतिकाव्य चन्द्र सूर्यको प्रेम कथाको लोकार्पण सम्पन्न भयो। दार्जिलिङ प्रेस गिल्डमा भएको कार्यक्रममा प्रमुख अतिथि डाक्टर जीवन नामदुङ साथै प्रसिद्ध दाम्पत्ति गायक गायिका उदय मनिला सोताङ, चित्रकार छेन्डुप लेप्चा, गीतकार पुरनगिरी, साहित्यकार विजय कुमार राई अनि अन्य उपस्थित रहेका थिए। कार्यक्रमको सञ्चालन प्राचार्य सुजाता रानी राईले गरेकी थिइन्। चन्द्रको जुन प्रेम कथा छ, त्यो प्रेम कथा उनीहरू एकीकृत भएर होइन, एउटै भएर होइन, केही टाढो बसेर, केही दूरत्वमा रहेर भए पनि उहाँहरूले त्यो आफ्नो आफ्नो मजबुरी, आफ्नो आफ्नो व्यवस्था र प्रेमको वास्तविकतालाई ग्रहण गर्छन्। यिनै सानातिना कुरालाई बडो काव्यात्मक शैलीमा, बडो रचनात्मक ढङ्गमा गीतकार पुरनगिरीले यस काव्यमा प्रस्तुत गरेका छन्। र काव्यको मर्म भन्नुको अर्थ विशेष गरी अहिले देखिरहनु भएको छ यहाँले, विश्व पर्यावरण, अहिले हामी कुन स्टेजमा पुगिरहेका छौँ, कुन अवस्थामा छौँ। अहिले कसैले भन्छ यसलाई रासायनिक युद्ध, एउटा न्युक्लियर वार जस्तो, त्यस्तो स्थितिमा पुगिरहेका छौँ। र हामीले कहिले पनि यी विपरीत ध्रुवका दुई वस्तुहरूलाई, दुई चिजहरूलाई एकै ठाउँ पार्ने कोसिस गर्नु बडा ठुलो गल्ती हुन्छ। ती आफ्ना आफ्नै ठाउँमा जो जहाँ जे छ त्यो त्यसैमा सत्य छ, नत्र सत्य सापेक्ष छ। यो जुन भनाइ छ, एउटा दर्शन शास्त्रमा यो कुरा उल्लेख गरिएको छ, त्यो हेर्दाखेरि पुरनगिरीले यी सबै कुराहरूलाई बडो गम्भीरतापूर्वक, गहनतापूर्वक यस काव्यमा प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ। विशेष गरी सूर्य, चन्द्र, सन, द सन, द मुन, हामीलाई थाहा छ प्रत्येक धर्ममै, प्रत्येक मानव जातिको इतिहासमै, समाजमै, संस्कारमै सूर्य चन्द्रमाथिको अनेक कथाहरू छन्, अनेक उपकथाहरू छन्, आख्यानहरू छन्, कल्पना भावनाका चिजहरू छन्। तर त्यसलाई व्यवस्थित ढङ्गले एउटा कवितात्मक रूप दिएर प्रस्तुत गर्ने जुन पुरनगिरीले प्रयास गर्नुभएको छ, मलाई लाग्छ त्यो प्रयास यसै पनि सफल भएको छ। व यसै त उहाँ गीतकार, अनि उहाँले शब्दको मितव्ययितामाथि बडो राम्रो प्रकारले भन्नु पनि भएको छ आफ्ना गीतहरूमा। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, र बडा राम्रो प्रकारले उहाँले प्रस्तुत गर्नुभएको छ। यही रिसकै कारणले गर्दा मानिसले एकाअर्कामा विष पिउँछन् भन्ने उहाँको जुन भनाइ छ, त्यो उहाँले कुनै अभ्यास गरेर ठुला ठुला ग्रन्थादिको अध्ययनले प्राप्त ज्ञान होइन। उहाँले हाम्रो हिँड्दा हिँड्दै, गुनगुनाउँदा गुनगुनाउँदै अनायासै स्पोन्टेनियसली हाम्रो जिब्रोमा आइहाल्ने शब्द,
रिसाएको बेला खुसी भएको बेला गुनगुनाउँदाखेरि पनि त्यो त्यसै आइहाल्छ र गीतकार यस्ता हुने नि र त्यसलाई गीतलाई जीवन्त बानी दिने दुई अमर कलाकार यहाँ हुनुहुन्छ पति पत्नी दम्पति। डाक्टर इन्द्रमान राई साहित्य कला प्रतिष्ठान दार्जिलिङप्रति म आभार प्रकट गर्दछु। साथै आज यस्तो महामारीमा पनि डाक्टर जीवन नामदुङज्यू उहाँले एकै वचनमा आफ्नो उपस्थिति दिनुभयो, उहाँप्रति म आभार प्रकट गर्दछु। र मेरा दुई गायक गायिका उदय मनिला सतान जोसित मेरो युगौँदेखिको सम्पर्क छ, उहाँहरू पनि संजोगवश उहाँले पनि एकै वचनमा आइदिनु भयो, उहाँलाई पनि धन्यवाद टक्राउँदछु। अनि छेन्डुप भाइ जसले मेरो पुस्तकको आवरण एकदमै राम्रो बनाइदिनु भयो, उत्कृष्ट बनाइदिनु भयो, उहाँप्रति पनि म आभार प्रकट गर्दछु। विशेष यो चन्द्र सूर्यको प्रेम कथा कति बेला लेखिएको भने 104 दिनको स्ट्राइक जब भयो, बन्द भयो, त्यस समय चारैपट्टि मारकाट चलिरहेको बेला म एकदमै अशान्त थिएँ, एकदमै निस्सासिएको थिएँ। त्यस बेला मैले एउटा सोचेँ, मैले योदेखि उन्मुक्त हुनु चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले एउटा कुनै यस्तो काम गर्नुपर्छ, लेख्नु चाहिँ पर्छ, तर मैले यो संसारको चिजहरूलाई चाहिँ विषयवस्तु चाहिँ बनाउनु हुँदैन। म यो संसारदेखि बाहिरको कुरालाई विषयवस्तु बनाएर चाहिँ म एउटा केही लेख्छु भन्ने सोचेँ र मैले यो चन्द्र सूर्य तारा खोला नाला पहाड पर्वतलाई मैले एउटा पात्र बनाएर मैले एउटा गीतिकाव्य तयार गरेँ। मैले यो गीतिकाव्यको परिभाषाभित्र अड्छ अड्दैन यो मलाई त्यो त्यसलाई म त्यतापट्टि म कहिले पनि जान्न, किनभने मैले आफ्नो कलमलाई स्वतन्त्र बग्न दिएको छु र पाठकहरूले जाँचुन्, पाठकहरूको नितान्त स्वतन्त्र छ, पाठकहरू नितान्त स्वतन्त्र छन् त्यसमा। र अरू केही भन्नु छैन मलाई, यो पुस्तक पढेर तपाईँहरूले निश्चय आनन्द लिनुहुन्छ भन्ने मलाई आशा लाग्दछ। म यसलाई लिरिकल नोभल पनि भन्न चाहन्छु, किनभने एउटा कथा बोकेको छ यसले। र तपाईँहरूलाई म एउटै मात्रै अनुरोध गर्दछु पाठकलाई कि पढ्नुहोस्, आनन्द लिनुहोस् र केही तपाईँहरूको प्रतिक्रियाहरू जनाउनु। जिटिए चेयरम्यान अनित थापाको पहलमा खरसाङको लङभ्यू चियाबारी 1 सप्ताहभित्र खोलिने र श्रमिकहरूको खातामा पैसा पस्नु थालेको सुन्नमा आएपछि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य एवं सोनादा पचेङ समष्टिका पूर्व सभासद महेन्द्र प्रधानले धन्यवाद दिएका छन्। यसरी नै जिटिए चेयरम्यान अनित थापाले सेन्ट्रल होटल दार्जिलिङका कर्मचारीहरूका लागि 5 महिनाको वेतन प्रदान गरेकोमा सोनादा पचेङ समष्टिका गोर्खा जनमुक्ति मोर्चा, नारी मोर्चा, युवा मोर्चाको तर्फबाट चेयरम्यान प्रति आभार प्रकट गरेका छन्। केन्द्रीय सदस्य महेन्द्र प्रधानले अब विगत दिनहरूमा चाहिँ नाराबाजी गर्ने, थप्पडी मार्ने, जिन्दाबाद र मुर्दाबाद मात्र गर्ने समय गयो भन्दै अहिले केवल जनताको लागि कार्य गर्ने नेतृत्व चाहिन्छ भनी बताएका छन्। उनले जनतालाई आह्वान गर्दै अब जनताहरू पनि नाराबाजी गर्ने पार्टी र नेताको पछाडि मात्र कुद्ने होइन, तर जनताको सेवा गर्ने पार्टी र नेताको पछाडि हिँड्ने आह्वान गरेका छन्। तपाईँहरूले यो जानकारी गराउन चाहन्छौँ कि विगत धेरै दिनदेखि सेन्ट्रल होटल दार्जिलिङका हाम्रा गोर्खा सन्तान श्रमिकहरूको धेरै आन्दोलन चलिरहेको थियो है, र चेयरम्यानले जुन प्रकारको उहाँहरूको 5 महिनाको एउटा सेलेरी है र लङभ्यू टी स्टेटमा पनि उहाँले 1 हप्ताभित्रमा गार्डन खोलिदिन्छु भन्ने एउटा उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो र सँगसँगै उहाँहरूकोमा एउटा पैसा हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीको खातामा पसेको हामीले खबर सुन्न पायौँ। र हामी सोनादा पश्चिम समष्टिको अन्तर्गत र सम्पूर्ण नारी युवा प्यारेन्ट्स बडी लगायत केन्द्रीय सदस्यको हैसियतले उहाँलाई हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ। र विगत दिनहरूमा थपडी मार्ने, नाराबाजी गर्ने आन्दोलन अब गएको जस्तो लाग्छ र जसले काम गर्छ र जसले त्यसलाई निप्टाउन सक्छ त्यही मान्छेको पछि लागिदिने म तपाईँहरूलाई सम्पूर्ण जनतालाई म अनुरोध गर्छु। किनभने हामीले विगत दिनदेखि नाराबाजी धेरै गरेर आयौँ, थपडी मारेर, झन्डा देखाएर, धेरैलाई मुर्दाबाद भन्ने कार्यक्रमहरू गरेर सबै पार्टीले गरेर आएको छ। र अब उसो जुन प्रकार नयाँ सोच, नयाँ विचार एउटा नयाँ भएको छ, पार्टी छ गोर्खा जनमुक्ति मोर्चा र सबै उहाँहरूले जुन प्रकारले काम गरिरहेको छ र अझै पनि
उहाँले दार्जिलिङ क्षेत्रलाई र गोर्खा जातिलाई अगाडि बढाउनुहुन्छ भन्ने पूर्ण हामी आशा राख्छौँ र भोलिको दिनदेखि मान्छेहरू अलिकति सचेत भएर हिँडिदिनुहोस् र नाराबाजी मात्रै होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कुन प्रकारको नोकरीको प्रावधान दिन सक्छौँ, कुन प्रकारले जाति बचाउन सक्छौँ त्यही माथि काममा लागेर हिँडिदिने म सम्पूर्ण गोर्खा जातिलाई सुनादा पक्षको तर्फबाट म नम्र निवेदन गर्दछु। धन्यवाद। टिस्टा सार्वजनिक भवनमा आज मित्र समूह टिस्टा अनि ह्युमन राइट्स अफ इन्डिया कालेबुङको संयुक्त आयोजनामा टिस्टा वरिपरि क्षेत्रका 300 परिवारलाई इम्युनिटी बुस्टर औषधि, आर्सेनिकम एल्बम, होमियोपेथिक डाक्टर मीरा सिन्हा साथै तिनको सहयोगीहरूको उपस्थितिमा निशुल्क रूपमा वितरण गरियो। मित्र समूह टिस्टाद्वारा यस्ता धेरै सामाजिक कार्यहरू अघिदेखि नै गर्दै आइरहेको बताइएको छ। आजको कार्यक्रममा सर्वप्रथम मित्र समूहका सचिव नन्दकुमार छेत्रीद्वारा ह्युमन राइट्स अफ इन्डियाका सदस्यलाई स्वागत जनाउँदै सभापति किशोर प्रधान, सचिव राजेन्द्र कुमार छेत्रीद्वारा माल्यार्पण गरेपछि डाक्टर मीरा सिन्हाले औषधिको उपयोग अनि फाइदा सम्बन्धी संक्षिप्त रूपमा जानकारी गराएका थिए। खरसाङको सिङ्गेल चिया बगानमा स्वनिर्भर दलद्वारा आजदेखि चारधुरा गाउँ छेउको बाटोमा हाट बजार सुरु गरिएको छ। वर्तमान समयमा कोरोना भाइरसको चपेटामा परेर गाउँघरका मानिसहरू बेरोजगार हुन थालेपछि आफ्नो घर परिवारलाई केही हदसम्म सहयोग पुर्याउने उद्देश्यले हाट सुरु गरिएको बताइएको छ। यस विषयमा सिङ्गेल चियाबारीको सुनाखरी स्वनिर्भर दलका अध्यक्ष तपना थापाले विशेष आज यस हाटको उद्घाटन सिङ्गेल चिया बगानका प्रबन्धक, सहप्रबन्धक, DTDPLU सिङ्गेल चिया बगानका सभापति सन्तोष तामाङ, गोर्खा जनमुक्ति मोर्चा टुङ सन्त मेरिज समष्टि नारी मोर्चा सचिव अरुणा थापा, शरण लामा, मिलन शर्मा, मनोज थापा, राकेश छेत्री अनि अन्य प्रतिनिधिहरूको विशेष उपस्थितिमा भएको बताइएको छ। हाटको उद्घाटन गरिएपछि पत्रकारहरूसित कुराकानी गर्दै तपना थापाले यो हाटको माध्यमबाट बेरोजगारहरूलाई सहयोग गर्ने साथै कोरोना भाइरसको कारणले उत्पन्न आर्थिक स्थितिलाई सुधार गर्न गरिएको अनि यस हाट प्रत्येक हप्ता आइतबार लाग्ने बताएकी छिन्। यो हाट चाहिँ के हो भन्दा हाम्रो एसएचजी ग्रुपको लागि हो अनि हामीले चाहिँ यो चाहिँ किन हाट चाहिँ किन राख्यौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब अहिले हाम्रो यो कोरोना कोभिड-19ले गर्दाखेरि चाहिँ हाम्रो एसएचजी ग्रुपको ग्रुपको जति पनि सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ एकदमै आर्थिक अवस्था चाहिँ शोचनीय भएर गएको थियो। त्यसै कारणले चाहिँ हामीले चाहिँ यो हाट गर्ने चाहिँ जमर्को बस्यौँ है। अनि यो अलिकति आर्थिक अवस्थामा चाहिँ सुधार आओस् भनेर चाहिँ प्रत्येक हाम्रो दिदीबहिनीहरू जो पनि अब घरमा बसिराख्नु भएको थियो है बेकारी भएर उहाँहरूको लागि चाहिँ हामीले यो हाट चाहिँ आजदेखि चाहिँ सञ्चालन। खरसाङ महकुमा अन्तर्गत तीनधारेको शङ्कर निवास स्थित दिव्य ज्योति सङ्घ र बिराती ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटीको आयोजनामा निशुल्क आँखा जाँच शिविर सम्पन्न भयो। उक्त शिविरमा आँखा रोग विशेषज्ञ डाक्टर प्रशान्त रोय उपस्थित थिए भने बिराती ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटीको कार्यक्रम आयोजक ममता गुरुङ, म्यानेजर बब्लु दास लगायत दिव्य ज्योति सङ्घका पदाधिकारीहरू उपस्थित थिए। यस निशुल्क आँखा जाँच शिविरमा तीनधारे लगायत यसका संलग्न क्षेत्रका जम्मा 33 जनाले आँखा जाँच गराएका थिए। शिविरपछि पत्रकारहरूसित कुराकानी गर्दै दिव्य ज्योति सङ्घका सहसचिव नवराज छेत्रीले आफूहरूले आज तीनधारे र वरपरका क्षेत्रलाई लिएर निशुल्क आँखा जाँच शिविर आयोजना गरेको बताउँदै यसको निम्ति उनले बिराती ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटीका पदाधिकारीहरूलाई धन्यवाद दिएका छन्। राज्य विशेष दिव्य ज्योति सङ्घको तत्वावधानमा यो फ्री आई चेकअप क्याम्प हामीले आज सम्पन्न गऱ्यौँ र यो विशेष आजको यस कार्यक्रममा हाम्रो सहभागी हुनुहुन्थ्यो बिराती ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटी कालिम्पोङदेखि उहाँहरूको कलकत्ता बेस एउटा सोसाइटी है। र आजको यस कार्यक्रममा हाम्रो विशेष रूपमा डाक्टर हुनुहुन्थ्यो प्रशान्त रोय र यहाँ अर्गनाइजर यस कार्यक्रमको अर्गनाइजर ममता गुरुङ लगायत हाम्रो बब्लु दास म्यानेजर र हाम्रो यस तीनधारेको यस कार्यक्रमलाई सफल पार्ने उद्देश्य बोकेर है उहाँहरूको सहभागिता पनि रहेको हाम्रो आउटपोस्ट तीनधारे। र आज विशेष हाम्रो यस ग्रामीण क्षेत्रमा जति पनि मानिसहरू आँखाको पीडित छन्, आँखा देखाउन जानको निम्ति कहीँ सिलगढी
जानु पऱ्यो या खरसाङ जानु पऱ्यो उहाँहरूको जुन गाडीको समस्या र जुन अहिले कोभिड-19 को जुन महामारी छ त्यसलाई नै मध्यनजर राखेर विशेष हामीले दिव्यज्योति सङ्घले यो पहल गरेको हौँ र विशेष आजको यस कार्यक्रममा हाम्रो टोटल नम्बर्स 33 जनाले आफ्नो आँखा जाँचाउन सक्षम बने र विशेष आज यस कार्यक्रममा हाम्रो सम्पूर्ण ग्रामवासी लगायत तिनधारेको सम्पूर्ण जसले आज आँखाको यस शिविरमा आएर जाँच गराउनु सफल बन्नुहुने महानुभावहरूलाई हामी दिव्यज्योति सङ्घको पक्षबाट धन्यवाद दिँदै विशेष यस भाइ सन्तोष लामालाई पनि। सिक्किमको राजधानी गान्तोकदेखि लगभग 4 किलोमिटर माथि अवस्थित रोङ्गे क्षेत्रमा स्थानीय रोङ्गे युथ क्लबका सदस्यहरूले आज व्यापक सफाई अभियान चलाए। यसको साथै गाउँलेहरूमा सरसफाइबारे जनचेतना जगाउन एउटा सफाई र्याली पनि आयोजना गरेको थियो। यसै अवसरमा क्लबले दोकान डाँडादेखि रोङ्गेसम्म ठाउँ ठाउँमा कूडादान पनि लगायो। उल्लेखनीय छ वर्ष 2016 मा स्थापित तथा 2019 मा पञ्जीकृत यस संस्थाले स्थापना कालदेखि नै विभिन्न सामाजिक कार्य गर्दै आएको छ। हाल क्लबमा विभिन्न कार्यक्षेत्रका कुल 34 जना सदस्य छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद।